कति जनाको परिवार यहाँको? 18 जना एक मान्छे आउनु भएको थियो एक दिनमा बिहान बेलुकी हेरे एउटा चाहिँ केटा केटी 18 जना थिए। अहिले कतिजना हुनुहुन्छ? अहिले कति भन्नु अरू तपाईँको अन्त्य त धेरै होला नि अहिले त पनाती पनि देख्नुभयो क्या बुवाले? पनाती पनि छन् मेरा हो र छोरीतिरका त ठुला छोरीका त पनाती नै देख्नुभयो? पनाती देख्यो। समग्रमा कति हुनुहुन्छ अरूको हजुरको परिवारमा भन्नु त हजुरको वंशमै भनौँ अझ हजुरकै अच्छा पहिला क्यामेरा कति थिए बरुण आउँदाखेरि पनि सातवटा छोरा बरुण आउँदा छेउटा दिएँ एउटा यहाँ जन्म सातवटा भए तिनटी छोरी गर्दा 10 जना मेरा भए बुढाबुढी 12 जना आमा लिएर आएको थिएँ 13 जना दाजु भुइँ बित्नुभएको हो दाजुका 80-90 जना हुनुहुन्छ 90 दाईका छोराछोरी 5 जना भाइको जान हुई बितेको हो भाइलाई लिएर आएँ गर्दा चाहिँ 18-19 जना थिएँ म यो चाहिँ 2 वर्षदेखि लिएर 18 वर्षसम्मका थिएँ।